साथीहरू नमस्कार, म हुँ खेमप्रसाद पौडेल र तपाईँहरू हेर्दै हुनुहुन्छ खेमप्रसाद पौडेल नामक युट्युब च्यानल। आजको भिडियोमा म तपाईँहरूको सामु चर्चा गर्न गइरहेको छु हाउ टु एड इन्ड स्क्रिन इन आवर युट्युब भिडियो। हामीले बनाएको युट्युब भिडियोहरूमा चाहिँ हाम्रो अरू भिडियोको चाहिँ इन्ड स्क्रिन चाहिँ कसरी लगाउने भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। त्योभन्दा पहिले म तपाईँलाई इन्ड स्क्रिन के हो र इन्ड स्क्रिन लगाउनुको फाइदाहरू के हो त्यसको बारेमा थोरै चर्चा गर्नेछु। इन्ड स्क्रिन भन्नाले के हो भन्दाखेरिमा, हामीले हाम्रो युट्युब च्यानलमा पहिले अपलोड गरिसकेका भिडियोहरूलाई हाम्रो नयाँ जब हामीले नयाँ भिडियो अपलोड गर्छौँ त्यो भिडियोको अन्तिममा पहिलाका पुराना भिडियोहरू चाहिँ स्क्रिनमा चाहिँ देखाउने स्क्रिनमा सेभ गर्ने, ताकि त्यसो गर्दाखेरि हाम्रो जुन नयाँ भिडियो हेरिरहनुभएका साथीहरू सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूले पुरानो भिडियो पनि इन्ड स्क्रिनमा देखेपछि त्यहाँ टच गरेर त्यो भिडियो पनि हेर्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि हाम्रो युट्युब च्यानलमा भ्युज बढ्ने र युट्युब भिडियोमा वाच टाइम बढ्ने सम्भावना हुन्छ। र यदि च्यानल मोनिटाइज भइसकेको छ भनेदेखि ती पुराना भिडियो पनि यदि कोही साथीहरूले क्लिक गर्नुभयो र हेर्नुभयो भने हामीलाई रेभिन्यू पनि आउने गर्दछ। त्यही हो एन्ड एड स्क्रिन लगाउने के हो भन्दाखेरिमा, पुरानो भिडियोको चाहिँ पुरानो भिडियोलाई चाहिँ नयाँ भिडियोको अन्तिममा सो गर्ने। र त्यसको फाइदा भनेको के हो भने, जब फर एक्जाम्पलको लागि मैले यही भिडियोमा चाहिँ यो भिडियो बनाइरहेको छु र मैले पहिला बनाएको भिडियोलाई चाहिँ भिडियो चाहिँ यो भिडियोको लास्टमा चाहिँ राखेँ भनेदेखि अरू साथीहरूले पुराना भिडियो पनि हेर्ने सम्भावना हुन्छ। फाइदा भनेको त्यही हो। यदि च्यानल मोनिटाइज भइसकेको छ भने सब्सक्राइबरहरूले त्यो भिडियो पनि क्लिक गर्नुभयो भने हामीलाई मोनिटाइज आउँछ, वाच टाइम आउँछ, भ्युज आउँछ। त्यही हो फाइदा। र एड स्क्रिन लगाउ के हो भन्दाखेरिमा, एड स्क्रिन पनि त्यही हो जुन चाहिँ पुरानो भिडियोको चाहिँ भिडियोलाई चाहिँ नयाँ भिडियोको अन्तिममा देखाउने। र यो कसरी देखाउने भन्ने बारेमा म तपाईँहरूलाई म देखाउन गइरहेको छु, सिकाउन गइरहेको छु। यदि पहिलोचोटि यस च्यानलमा भिडियो हेर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोला, ताकि मैले बनाएको सम्पूर्ण भिडियोहरू सजिलैसँग तपाईँहरूको मोबाइलमा अब केबाट हेर्नुहुन्छ त्यही डिभाइसमा चाहिँ नोटिफिकेसनको रूपमा आउनेछ। र यदि भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनुहोला, ताकि मलाई पनि यस्तै यस्तै भिडियोहरू बनाउनुको लागि उत्साह जाग्नेछ। हस् त सम्पूर्ण साथीहरू, भिडियो छोटो बनाउँछु भन्दा हुँदै पनि केही लामो हुन गयो। अब ढिला नगरिकन म तपाईँहरूलाई मेरो मोबाइलको स्क्रिनमा लैजान चाहन्छु। आफ्नो कुनै पनि एउटा ब्राउजरबाट आफ्नो च्यानल ओपन गर्नुहोला। जब तपाईँहरूले आफ्नो च्यानल ओपन गर्नुहुन्छ त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ कस्टमाइज च्यानल भनेर, त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। कस्टमाइज च्यानलमा क्लिक गरेपछि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुनेछ आफ्नो च्यानलको भिडियोहरू, जति पनि भिडियोहरू छ त्यहाँ देख्न सक्नुहुनेछ। तपाईँहरूले कन्टेन्टमा क्लिक गर्नुहोला। कन्टेन्टमा क्लिक गरेपछि तपाईँहरूले कुन चाहिँ भिडियोमा चाहिँ तपाईँहरूले इन्ड स्क्रिन लगाउने हो त्यो भिडियोमा चाहिँ भिडियो क्लिक गरेर एडिटमा क्लिक गर्नुहोला। यसरी
त्यसरी तपाईँहरूले एडिटमा क्लिक गरेपछि अब त्यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ टाइटलहरू डिस्क्रिप्सन त भइहाल्यो। यता लेफ्ट साइडमा तपाईँहरूले राइट साइडको डाउनमा तपाईँहरूले देख्न सक्नुहुन्छ इन्ड स्क्रिन भनेर चाहिँ एउटा पेन्सिलको बटन देख्नुहुन्छ साइडमा, त्यो पेन्सिलको बटनमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुनेछ एन्ड स्क्रिनमा चाहिँ अब कस्तो खालको एन्ड स्क्रिन लगाउने हो। अब यहाँ देख्न सक्नुहुनेछ इम्पोर्ट फ्रम लेटेस्ट भिडियो भनेर दुईवटा छ, त्यस्तै गरेर वान भिडियो वान सब्सक्राइब भनेर चाहिँ अर्को छ, त्यस्तै गरेर वान प्लेलिस्ट वान सब्सक्राइब भनेर छ र टु भिडियो भनेर अर्को छ, त्यस्तै गरी वान भिडियो वान प्लेलिस्ट वान भिडियो वान प्लेलिस्ट वान सब्सक्राइब, त्यहाँ चाहिँ छवटा अप्सन तपाईँले देख्न सक्नुहुनेछ। तपाईँहरूले कस्तो खालको चाहिँ इन्ड स्क्रिन लगाउने, म चाहिँ अब यहाँ दुईवटा भिडियोको चाहिँ इन्ड स्क्रिन लगाउन गइरहेको छु, त्यसैले मैले टु भिडियोजमा चाहिँ क्लिक गर्नेछु। टु भिडियोजमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ राइट साइडमा जुन भिडियोमा चाहिँ तपाईँले इन्ड स्क्रिन लगाउन खोज्नुभएको छ त्यहाँ चाहिँ देख्न सक्नुहुनेछ दुईवटा राइट साइड र लेफ्ट साइडमा चाहिँ दुईवटा आएको छ। त्यस्तै गरेर अब तपाईँहरूले त्यहाँ चाहिँ कस्तो खालको बेस्ट फर भ्युवर्स हो कि अब चुज स्पेसिफिक भिडियो हो कि कुन चाहिँ लगाउने हो, मैले चाहिँ अब यहाँ तपाईँहरूलाई चुज अ स्पेसिफिक भिडियो मैले आफैले चाहिँ एउटा भिडियो छानेर चाहिँ लगाउन गइरहेको छु, त्यसमा क्लिक गर्नुहोला र म अब यहाँ मेरो यहाँ च्यानलमा अपलोड भएका भिडियोहरू मध्ये अब भिडियो चुज गर्नेछु। अब यो एउटा मैले चुज गर्दैछु, त्यस्तै गरेर यो एउटा भयो र मैले टु भिडियोजको चाहिँ इन्ड स्क्रिन लगाउन खोजेको थिएँ र अर्को यतापट्टि राइट साइडकोमा पनि क्लिक गर्छु। क्लिक गरेपछि तपाईँहरू देख्न सक्नुहुनेछ त्यहाँ ब्लु भएको छ र मैले फेरि यता लेफ्ट साइडमा रहेको लास्टमा रहेको चुज स्पेसिफिक भिडियोजमा चाहिँ टिक लगाउनेछु र मैले अर्को फेरि एउटा भिडियो चाहिँ चुज गर्नेछु। यसरी तपाईँहरूले पनि देख्न सक्नुहुन्छ मैले दुईवटा भिडियोको चाहिँ इन्ड स्क्रिन चाहिँ यहाँ सेलेक्ट गरिसकेँ। अब यहाँ राइट साइडको माथिबाट रहेको सेभ भन्ने बटनमा मैले क्लिक गरिदिन्छु। यति गरेपछि त्यो भिडियोको दुईवटा भिडियोको इन्ड स्क्रिन चाहिँ अब यहाँ सेभ भयो र तपाईँहरूले जति पनि साथीहरूले भिडियो हेर्नुहुन्छ ती दुईवटा भिडियोहरू चाहिँ लास्टमा चाहिँ इन्ड स्क्रिनको रूपमा देखा पर्नेछ। हस्त सम्पूर्ण साथीहरू, तपाईँहरूले पनि आफ्नो भिडियोमा इन्ड स्क्रिन लगाउन चाहनुहुन्छ भने यस्तै तरिकाले इन्ड स्क्रिन लगाउन सक्नुहुनेछ। आशा गर्दछु यस भिडियोबाट तपाईँहरूले केही सिक्नुभयो होला र फेरि अब अर्को भिडियोमा उपस्थित हुने नै छु। त्यसको लागि यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानलमा जोडिनुहोला। हस्त, धन्यवाद।